बाँधिए मुख्य मुख्यमन्त्री शेरधन राई चुनावमा जान तयार सो कमल थापा सामान्य प्रशासन मन्त्रालयले गरे समायोजन मिलन मोरङबाट लागु औसत सहित चार जना पक्राउ चार पूर्व अध्यक्षको प्रधानमन्त्रीलाई अदालतको अवहेलनामा घरबाट भागेर महेन्द्रनगर आएका देवर भाउजूको मृत्यु मिस एन्ड मिसेस धादिङ बनाइदिने भन्दै ठगी गरेको आरोपमा दुई जना पक्राउ राष्ट्रिय एकद्वारा प्रणालीका लागि कृषकका तीन निकायसँग समझदारी चौबिस गते दस बजे सुरु हुनेछ कोरोना विरुद्ध खोप अभियान अर्थतन्त्रमा कोभिडको प्रभाव घट्दैछ अर्थ मन्त्रालय कोरोना खोप खरिद उत्पादन कम्पनीको मनसाय पत्र कुर्दै विभाग शिक्षक र विद्यार्थीमा कोरोना देखाएपछि सल्यानका तिन विद्यालय बन्द सरकार बन्न सक्दैन भने दाबीसँग बाहिर गर्ने मिलन त्रिपाठी पर्सामा बाह्र मतदाता थपिएपछि बिसवटा मतदान केन्द्र थपियो सेवा शुल्क बनाउनु पर्ने लगायतका सत्र बुधे माग गर्दै म्यान पावर व्यवसाय आन्दोलित जनजागरणका लागि उन्तिस हजार गणत र आठ हजार सुपरिवेक्षक पदमा

प्रशासनका निर्णय उल्ट्याउने गरी बाइडनले गरेका निर्णयमा प्रविधि क्षेत्रका मानिसहरू खुसी छन् तर यस विषयमा फेसबुकका सिओ मार्क जुर्ग लगायतका मानिसहरू भने मौन छन् माइक्रोसफ्टका सिओ सत्य नडेलाले आफू कोभिड उन्नाइस तथा जलवायु परिवर्तन लगायत विषयमा बाइडन र उपराष्ट्रपति कमला हरिससँग कार्य सहकार्य गर्न इच्छुक रहेको बताएका छन् यसअघि पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले पेरिस जलवायु सम्झौताबाट हात झिक्ने तथा विश्व स्वास्थ्य संगठन संघको सम्बन्ध विच्छेद गर्ने निर्णय उनले प्रवासी सम्बन्धी निर्णयमा परिवर्तन गर्दै विभिन्न अमेरिकी जो बाइडन उनका नयाँ घोषणा स्वागत गरिरहेका टियो एलएन मस्क र फेसबुकका जुकर बर्गले चाहिँ कुनै सार्वजनिक वक्तव्य जारी गरेका छैनन् गुगलका सियो सुन्दर पिआइसी समेत कोरोना भाइरस महामारीमा राहत तथा जलवायु सम्झौतामा पुनः आबद्ध हुने लगायत बाइडनका